नमस्कार, केटिएम खबर डट कमको स्थलगत संवादमा यहाँलाई स्वागत छ। म श्याम कार्की र स्थलगत संवादलाई जोड्नको लागि यति बेला म नीलकण्ठ नगरपालिका वडा नम्बर 12 कपनमा रहेको पाइनियर पब्लिक स्कुलको यो प्राङ्गणमा रहेको छु। र आज पाइनियर पब्लिक स्कुलले शिक्षक अभिभावक अन्तर्क्रिया तथा अभिमुखीकरण कार्यक्रम सम्पन्न गरेको छ र सोही विषयमा केन्द्रित रहेर कुराकानी गर्नको लागि यति बेला मेरो साथमा हुनुहुन्छ पाइनियर पब्लिक स्कुलका फाउन्डर प्रिन्सिपल राजन श्रेष्ठ सर। अब क्रममा उहाँसँग कुराकानी गर्छु। राजन सर, यहाँ स्वागत छ। धन्यवाद श्याम सर। अब आज कार्यक्रम यो किन राखिएका लागि, यो विशेषतः अब हामीले चाहिँ विद्यालयले 3-4 चाहिँ वर्षको यो चाहिँ टिचर प्यारेन्ट्स मिटिङ हामीले चाहिँ राख्छौँ र त्यो मिटिङ भनेको एउटा ट्रेडिसनल वेमा स्कुलले चाहिँ एउटा धाराप्रवाह रूपमा चाहिँ सधैँ एउटै कुराहरू राख्ने र पेरेन्ट्सहरूको चाहिँ अब पिर मर्का होइन व्यथा नबुझ्ने उहाँहरूको कुरा नसुन्ने जुन परिपाटीलाई चिर्नको लागि पाइनियर पब्लिक स्कुलले अलि फरक ढङ्गमा चाहिँ अभिमुखीकरण तालिम भनेर चाहिँ हामीले गत सालदेखि नै गर्न थालेका छौँ। त्यसमा विभिन्न प्रोग्राममा विभिन्न फरक मोटिभेसनल स्पिकर तथा ट्रेनरहरू चाहिँ उहाँहरूलाई चाहिँ हामीले निमन्त्रणा गरेर विद्यालयमा चाहिँ अभिभावकहरूको पनि तालिम तथा अन्तर्क्रिया कार्यक्रमहरू गरेका छौँ। र त्यो चाहिँ किन भनेर भन्दाखेरि अभिभावकहरूसँग केही कुराहरू गुनासाहरू रहेछन् र विद्यालयप्रति केही चित्त बुझाइ नभएका पनि हुनसक्छन् र विद्यालयको सर्वाङ्गीण विकासको लागि विद्यार्थीको मात्र नभई विद्यालयको पनि सर्वाङ्गीण विकासको लागि उहाँहरूको आइडिया एन्ड भिजन के छ त होइन। यो विद्यालय चाहिँ हाम्रो मात्र होइन, सबैजनाको अभिभावक विद्यार्थी भाइ बहिनीको पनि हो भन्ने कुरालाई चाहिँ महसुस गराउन पनि यस्तो खालको कार्यक्रम हामीले गर्छौँ। अब शिक्षामा एउटा अभिभावक अभिमुख किन हुनुपर्छ जस्तो लाग्छ सर? होइन, अब शिक्षामा कस्तो छ भने अहिलेको समय भनेको अब विद्यार्थी भाइ बहिनी मात्रै पढाएर पनि हुँदैन, प्रत्यक्ष र परोक्ष रूपमा अभिभावकहरूलाई पनि हामीले चाहिँ पढाउनुपर्छ। उहाँहरूलाई पनि अभिभावकको रोल के हो होइन, भ्यालु के हो, उहाँहरूले चाहिँ कसरी आफ्नो छोराछोरीको लागि समय दिनुपर्छ र एउटा चाहिँ सक्सेस अथवा सफलता भनेको चाहिँ धन कमाएर सञ्चय गर्नु मात्र होइन, आफ्नो छोराछोरीको लागि समय दिएर आफ्नो छोराछोरीको एउटा करियर पाथ बनाउनु पनि एउटा चाहिँ उद्देश्य हो भन्ने कुरा चाहिँ हामीले पेरेन्ट्सलाई रियलाइज गराउनु जरुरी छ। र उहाँहरूलाई विशेषतः अहिलेको 21 शताब्दीमा छोराछोरीलाई हुर्काउनलाई कसरी के गर्नुपर्छ, हामीले खेल्ने रोल के हो, आमा र बुवाले खेल्नुपर्ने भिन्न भिन्नै रोल के हुन्छ, उहाँहरूले बोल्दा व्यवहार गर्दाखेरि र धेरै कुरा छोराछोरीलाई चाहिँ नर्चरिङ गर्दै गर्दाखेरि कस्तो खालको व्यवहार कस्तो खालको सोचको विकास गरेर जानुपर्छ भन्ने कुरा अवगत गराउन पनि यो चाहिँ अभिभावकको शिक्षाको चाहिँ महत्त्वपूर्ण भूमिका हुन्छ र त्यही कुरालाई चाहिँ हामीले अलिकति फोकस गरेर यो कार्यक्रम आज आयोजना गरेको हामीले। विशेष जोड आज मुख्य वक्ताको रूपमा ईश्वर श्रेष्ठ एउटा मोटिभेसनल युवा स्पिकरको रूपमा हुनुहुन्छ, उहाँले के कुराहरूलाई जोड दिनुभयो? होइन, विशेष त अघि मैले भनेको कुराहरू जस्तै अहिले उहाँले चाहिँ अब जस्तै पाइनियरले एउटा चाहिँ यति शुल्कमा कसरी गुणस्तरीय शिक्षा दिइरहेको छ होइन, र आमा बुवाले खेल्नुपर्ने छुट्टाछुट्टै भूमिका के हो, र हामीले गरेको व्यवहार र बोलीले कसरी नकारात्मक एउटा भनौँ न नकारात्मक असर अथवा सकारात्मक असर कसरी पर्न सक्छ बालबालिकामा होइन, र चाहिँ अहिले जुन पहिलादेखि चलिआएका 2-4 चाहिँ कुराहरू जस्तै अब चाहिँ बच्चा भनेका चाहिँ यो काँचो माटो हुन् होइन भन्ने जस्ता जुन एउटा किम्वदन्ती जस्तो हाम्रो समाजमा चल्छ त्यस्ता कुरालाई हामीले चिरेर नयाँ ढङ्गबाट जानुपर्छ भन्ने कुराहरू उहाँले राख्नु भएको छ। र विशेष गरी अभिभावकहरूले खेल्नुपर्ने भूमिका, विद्यालयप्रतिको दायित्व होइन, आफू अभिभावक भइसकेपछि गर्नुपर्ने चाहिँ काम कर्तव्य, र छोराछोरीलाई कसरी फर्दर गाइडेन्स दिने र आफ्नो जीवन कसरी जिउने होइन, जीवन जिउने कलाको बारेमा पनि उहाँले निकै चर्चा गर्नुभयो, र आफ्नो शरीरलाई किन माया गर्नुपर्छ, आफूले आफूलाई किन माया गर्नु जरुरी छ, किनभने आफू छ भने सबै कुरा छ भन्ने कुराहरूलाई पनि उहाँले जोड दिनुभएको मैले पनि त्यसरी बुझेँ। र धेरै पेरेन्ट्सहरूले यो आजको लागि चाहिँ विशेष रूपमा लिनुभएको छ, आजको जुन ट्रेनिङ अथवा यो चाहिँ अन्तर्क्रिया कार्यक्रमलाई विशेष रूपमा कुन अर्थमा लिनुभएको छ भने आजको दिनसम्म हामीले थुप्रै कार्यक्रमहरू गरेर भएर भएन, हामीलाई त यो कुराहरू थाहै रहन्छ, भनेपछि यो कुरा चाहिँ अब विद्यार्थीहरूलाई पनि चाहिँ यस्तै प्रोग्रामहरू गरेर लानुपर्छ भनेर अघि उहाँहरूले अभिभावकहरूले चाहिँ मलाई पर्सनल
पर्सनली भेटेर पनि भनिसक्नु भएको छ र आगामी दिनमा चाहिँ यस्तो खालको कार्यक्रमहरूलाई चाहिँ हामीले शिक्षक शिक्षिकालाई पनि गरिरहेछौँ होइन, विद्यार्थी भाइ बहिनीलाई पनि गर्छौँ र फेरि अभिभावकहरूको लागि पनि गर्छौँ, ग्रुप डिभाइड गरेर गर्छौँ होइन। भनेपछि पक्कै पनि यस्तो खालको एउटा ट्रेनिङ अथवा चाहिँ अन्तर्क्रिया कार्यक्रमले चाहिँ तपाईँ हामीमा चाहिँ परिवर्तन लिएर आउँछ र यो आजको कार्यक्रमले पनि परिवर्तन ल्याउन सफल भएको छ भन्नेमा म ढुक्क छु। कति अभिभावक सहभागी हुनुहुन्थ्यो? हाम्रो त्यही 150-200 हारारीमा हुनुहुन्थ्यो अभिभावकहरू चाहिँ। हजुर, अब के जानकारी रहन्छ, के के कुराहरूमा यहाँहरूको जोड रह्यो? होइन, अब यो समग्र रूपमा हामीले चाहिँ के भन्दै आएछौँ भने अब जस्तै अहिले चाहिँ पढाएर मात्र भएन, किताब पढाउने होइन, करिकुलम पढाउने र त्यसमा पनि जीवनोपयोगी शिक्षा पढाउने अनि त्यसमा पनि के गर्नु पऱ्यो भने स्किल बेस्ड नलेज चाहिँ हामीले दिनुपर्छ। अबको समयमा हामीले मात्र दिएर रिजल्ट ओरिएन्टेड मात्र भएर केही पनि काम छैन। डेफिनेटली चाहिँ भाइ बहिनीहरूले, विद्यार्थी भाइ बहिनीहरूले चाहिँ के गर्नुपर्छ, पढ्नु पनि राम्रो पढ्नुपर्छ, त्यसको अप्सन छैन। तर उनीहरूसँग जे आफ्नो प्रतिभा छ त्यसलाई नम्बर एकमा राख्ने र आफ्नो चाहिँ एउटा करियरमा त्यसलाई जोडेर लानुपर्छ भन्ने कुराले हामीले जोड दिएका छौँ र त्यस्तो खालको म्यान पावर हामीले उत्पादन गर्नलाई चाहिँ विशेष जोड दिइरहेको छौँ। अबको दिनमा बिस्तारै यो थ्योरिटिकल नलेज क्लासरुममा अब जस्तै 45 मिनट अथवा 60 मिनट चाहिँ एउटै क्लासमा राखिरहने यस्तो खालको जुन मोनोटोनस स्टाइलको क्लासहरू छ होइन, त्यसलाई बिस्तारै हामीले चाहिँ छिछोल्दै अरू नयाँ ढङ्गले चाहिँ कसरी उनीहरूलाई चाहिँ ज्ञान दिन सकिन्छ। अहिलेको भनेको अब इन्टरनेट आइटी बेस्ड भइसकेको छ होइन, धेरै कुराहरू पनि थ्योरिटिकल लेक्चर मेथडबाट मात्र अब नजाने, डिफ्रेन्ट ढङ्गबाट जस्तै अघि ईश्वर सरले भन्नुभयो हामीले त्यो पनि गरिरहेको छौँ। जस्तै भाइ बहिनीहरूलाई हामीले त्यहाँ देख्यौँ भने म आफू पनि त्यो कागज फोहोरहरू टिप्छु र विद्यार्थीहरूलाई पनि त्यहाँ टिप्न लाउँछु कि एसेम्ब्लीमा पनि र कुनै टाइम एनी टाइम यु क्यान पिक, यहाँ मात्र होइन फेरि घरमा पनि तिमीहरूले चाहिँ घरमा विद्यालयमा भने उसलाई त सबै आफ्नो चाहिँ कसरी चाहिँ घरमा चाहिँ कामहरू गर्नुपर्छ सबै कुरा थाहा भयो भने चाहिँ ऊ आफू सेल्फ डिपेन्डेन्ट हुने भयो, त्यो कुरालाई पाइनेहरूले जोड दिइरहेको छ होइन। हुन त ईश्वर सरलाई चाहिँ हामीले यो भनिदिनुहोस् भनेर भनेको थिएनौँ, उहाँ एकचोटि आउनुभयो, यहाँ चाहिँ हामीसँग कुराकानी भइसकेपछि उहाँले चाहिँ सर्वोपरि रूपमा सबै कुरा समेटिने गरी भनिदिनु भएको छ। आजको यो प्रोग्राम चाहिँ भव्य रूपमा सफल भएको छ, उहाँलाई म विशेष धन्यवाद पनि दिन चाहन्छु। अब आज कार्यक्रममा सहभागी हुनुभएका अभिभावकको लागि यहाँको सन्देश के रहन्छ? अभिभावकहरूलाई म के भन्न चाहन्छु भने अब अहिले चाहिँ एउटा चाहिँ आफ्नो छोराछोरीलाई हुर्काउनको लागि चाहिँ एकदमै च्यालेन्जिङ छ अहिलेको यो अब आइटी बेस्ड होइन टेक्नोलोजीले चाहिँ एकदमै अहिले ग्रसित छौँ हामी सबैजना होइन। यो अहिलेको समयमा चाहिँ बाबु नानी आफ्नो बाबु नानी अथवा विद्यार्थीहरूलाई पढाउन बाबु नानी हुर्काउन एकदम गाह्रो छ र यो च्यालेन्जिङ अवस्थामा चाहिँ हामीले कसरी ट्याकल गरेर जाने भन्ने कुराहरू सिक्नको लागि चाहिँ यस्तो खालको चाहिँ अन्तर्क्रियात्मक कार्यक्रमहरू चाहिँ आवश्यक छ होइन। र पाइनियरले यस्तो खालको कार्यक्रमहरू गर्दै जानेछ, जुन खालको उहाँहरूले साथ सहयोग गरिरहनु भएको छ, जुन खालको एउटा पार्टिसिपेसन र सहयोग गरिरहनु भएको छ, आगामी दिनमा पनि यस्तै चाहिँ साथ सहयोगको हामी अपेक्षा गर्छौँ र विशेष गरी उहाँहरूलाई चाहिँ आफ्नो छोराछोरीको लागि समय दिइदिनु होला होइन। अघि ईश्वर सरले भन्नुभएको थियो आधा घन्टादेखि एक घन्टासम्म दिनको टाइम दिनको चाहिँ त्यति समय दिइदिनु भयो भने आफ्नो छोराछोरी चाहिँ आउट अफ ट्र्याक जान पाउँदैनन् होइन भन्ने कुरालाई चाहिँ उहाँहरूले विचार गरिदिनु भयो भने हामीले चाहेको उहाँहरूले चाहिएको जस्तै हाम्रो विद्यार्थी भाइ बहिनीहरूको चाहिँ उज्जवल भविष्य चाहिँ कोर्न हामी सफल हुन्छौँ भन्न नै चाहन्छु त्यही नै। हजुर सर, यो महत्त्वपूर्ण समय संवादको लागि हामी यहाँलाई धन्यवाद दिन्छौँ। हजुर हस्, थ्याङ्क यू सर, हस् थ्याङ्क यू। KDMHub.com को स्थलगत संवादमा आज हामीले कुराकानी गर्यौँ पाइनियर पब्लिक स्कुलका फाउन्डर प्रिन्सिपल राजन श्रेष्ठ सरसँग। विशेष गरी पाइनियर पब्लिक स्कुलले शिक्षक अभिभावक अन्तर्क्रिया तथा अभिमुखीकरण कार्यक्रम आज सम्पन्न गरेको सर, आजको कार्यक्रम कस्तो लाग्यो? जो अभिभावक सहभागी हुनुभएको छ उहाँहरूको प्रतिनिधित्व आवाज अब क्रममा यहाँहरूसँग केन्द्रित गर्छु। मेरो नाम राजु कार्की, मेरो बाबु 2 क्लासमा पढ्छ। आजको यो ट्रेनिङ चाहिँ एउटा समय सान्दर्भिक धेरै कुराहरू सिक्न पाइयो, त्यसको लागि अब यस पाइनियर स्कुललाई धेरै धेरै धन्यवाद दिने त्यही चाहन्छु। धेरै कुराहरू सिक्यो। मेरो नाम पार्वती श्रेष्ठ, म नाइना श्रेष्ठको मम्मी गार्जियन, अनि मेरो छोरी चाहिँ कक्षा 10मा पढ्छ। अनि मलाई आजको यो कार्यक्रमहरू सबै धेरै राम्रो लाग्यो मलाई, तर धेरै कुरा सिक्ने पनि मौका पाएँ, अनि घरमा पनि त्यसको सबै लागू गर्छु भन्ने मलाई त्यो लागिरहेछ। अनि त्यही हो स्कुललाई के भन्न चाहन्छु, स्कुललाई अब स्कुललाई पनि त्यही भन्न चाहन्छु कि आजको जस्तो कार्यक्रमहरू अलि धेरैचोटि राख्नु होला भनेर सर म्यामहरूलाई पनि म भन्न चाहन्छु। यस्तो कार्यक्रमले धेरै अभिभावकहरूलाई राम्रो बाटो डोर्याउँछ जस्तो लाग्छ मेरो विचारमा। नमस्कार, मेरो नाम चाहिँ महामाया लामा,
मेरो चाहिँ छोरा 9 क्लासमा पढ्छ प्रबल लामा उसको नाम चाहिँ अब स्कुलले चाहिँ अब मैले चाहिँ स्कुल टाढा राख्नुभन्दा मलाई नजिकै राख्न राम्रो लाग्यो किनभने आफूलाई केही भयो भने पनि आएर कम्प्लेन गर्न पायो नजिक हुन्छ मान्छेले चाहिँ फिस धेरै तिरेर ठुलो स्कुलमा बसमा पठाउँदाखेरि चाहिँ ठुलो जस्तो लाग्छ तर मलाई चाहिँ मेरो मनमा चाहिँ त्यो लाग्दैन मलाई चाहिँ के लाग्छ भने सानो स्कुल अब हरेक कुरा सुविधायुक्त हुँदा पनि फिस लिनु भएको छैन धेरै एकदम अरूको स्कुलको दाजुमा चाहिँ हाम्रो स्कुलको फिस चाहिँ एकदमै सस्तो छ सस्तो पढाइ पनि सस्तो गर्नुभएको छ टिचरहरूले पनि अब पहिलाको भन्दा पनि अहिले ट्रेनिङहरू राम्रो राम्रो दिँदै गइराख्नु भएको छ धेरै कुरा अब आज अब स्कुलले स्टुडेन्टलाई मात्रै होइन प्यारेन्ट्सहरूलाई पनि अब आज एउटा अभिमुखी कार्यक्रम भनेर राख्नुभयो होइन अब त्यस्तो ज्ञानवर्धक शिक्षाहरू दिनुभयो जसले चाहिँ अब हामीले कति कुरा जानेको थिएन सिकेको थिएन होइन आफूले पनि अब आफूलाई त थाहा थिएन भने छोराछोरीलाई हामीले सिकाउने त कुरै भएन होइन हरेक कुराहरू चाहिँ सिकाउनु भयो खुसी लाग्यो धेरै कुरा अब आज उहाँको चाहिँ ट्रेनिङले चाहिँ हामी चाहिँ रुए पनि के उहाँको कुराले चाहिँ यति मनमा छोयो कि यति भयो कि रुए पनि कति कुरा हामीले सिकेको पनि छैन रहेछ जानेको रहन्छ भनेपछि हामीले हाम्रो छोराछोरीलाई के सिकायो होला त केही पनि सिकाएको रहन्छ यस्तो यस्तो ट्रेनिङहरू चाहिँ हाम्रो बाबु नानीलाई पनि दियोस् हामीलाई पनि दियोस् एकदम यसको लागि चाहिँ स्कुललाई पनि एकदम हृदयदेखि धन्यवाद दिन चाहन्छु र जुन ट्रेनर आउनु भएको छ ईश्वर श्रेष्ठ उहाँलाई पनि हृदयदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छु मेरो नाम भीमबहादुर भुजेल बसाइँ पपन है हो नि राम्रो लागेको छ राम्रो छ खुसी छ ठुलो छोरो नि 10 इन्च पढ्यो हो अनि कान्छ नि 6 पढ्दैछ एकदेखि राम्रो छ स्कुललाई के भन्न चाहनुहुन्छ राम्रो लाग्छ मलाई